थाहा छैन यी सबै कुरा कसरी पढ्नु। धेरै कुरा गर्नु छ तिमीसँग, मलाई थाहा छैन त्यो दिन कहिले आउँछ, तर एक दिन अवश्य आउनेछ। म भन्नेछु तिमी पहिलो नजरमा नै मलाई यति धेरै मन पर्यो जतिमा आफूले आफूलाई नै मन पराउँदिन होला। सधैँ पनि माया थियो म भित्र, ती सबै सोच्दै नसोची तिमीलाई दिन चाहिँ। मलाई धेरै मन पर्छौ तिमी, किनकि तिमी छौ नै त्यस्तै। मेरो कल्पनाको संसारबाट जाँदै जाँदैनौ। थाहा छैन त्यस्तो के जादु गरिदियो तिमीले। एक दिन तिमीले मलाई एकान्तमा सोधेको थियो नि, कसलाई सम्झेर टोलागो। साँच्चै मलाई त्यस बेला तिम्रै नाम लिन मन थियो, तर थाहा छैन खै केले रोक्यो मनलाई। तिम्रो नाम लिनै सकेन। यो नातालाई सायद म अझै फैलाउन चाहन्थे। तिमीले नि मलाई मन पराउनै पर्छ भन्ने कुनै जबरजस्ती छैन यो मनमा। केवल तिमीसँग बोल्न पाइरहँ, तिमीलाई हेर्न पाइरहँ, त्यति भए पुग्छ। यिनी साना साना कुराले पनि धेरै खुसी दिन्छ मलाई। तिम्रो साथ मिलोस् केही पलको लागि नै सही, अरू के माग्नु छ र मैले। तिमीलाई जुन कुरा मन पर्दैन ती कुरा मेरा पनि घृणाका विषय बन्छन्। म धेरै अधुरो हुन्छु तिमी बिना, तर तिम्रो साथमा म पुरा हुन्छु। किन तिम्रो तारिफ नगरी त बस्नै सक्दिन, तर केही गुनासोहरू पनि छन् तिमीसँग। केही कुराले तिम्रो मन दुख्छ, सोचेको थिएँ तिमीलाई भनौँ कि नभनौँ। कहिले कहिले त यति नजिक भएर कुरा गर्छु कि लाग्छ तिमी जति नजिक अरू कोही छैन, र अचानक यस्तो व्यवहार गर्छु कि तिम्रो त म कोही पनि होइन। तिमी तिनै कुराको रिस्पोन्स दिन्छौ जुन तिमीलाई चित्त बुझ्छ, र ती सबै कुराहरूलाई नसुने चाहिँ गरिदिन्छौ। जब मलाई तिम्रो जरुरी हुन्छ आफै गर्छौ भेट्न मन लागेको कुरा, अनि फेरि टार्नलाई पनि अनेक बहाना बनाउँछौ। एकैछिन अघि हाँसिरहेको हुन्छौ अनि एकैछिनमा रिसाए चाहिँ गरिदिन्छौ। मैले विचार गरेँ यो कुरा कि जब स्याड हुन्छु तिमी तब दुःख बाँड्नलाई मात्र मसँग कुरा गर्छौ। कहिले मेरो मनले नि भन्छ कहिलेकाहीँ उसले नि मेरो खबर सोधिदियोस्, तर सायद आफूलाई खुसी बनाउनको लागि मात्र मसँग बोलेको नाटक गर्छौ। यो सबै कुरा मेरो मनमा जति पनि छन् नि, तारिफ, गुनासा, माया पनि त तिम्रै लागि छ। त्यो दिन अवश्य आउनेछ यी कुरा जुन पहिलेदेखि मनमा छन्। त्यस दिन मायाका कुरा पनि भन्नेछु, अनि यी गुनासाहरू पनि सुनाउनेछु। यो मन पनि बिचारा कहिलेदेखि तिम्रो माया लिएर बसिरहेको छ। त्यो दिन कहिले आउनेछ म आफै जान्न पागल छु, किनकि तिम्रो यादमा नै सब थोक बिर्सन थाल्छु म। हिम्मत पनि आउँदैन यो सोचेर कि भएको सम्बन्ध नै कतै नबिग्रियोस्। डर पनि लाग्छ समयको कि कतै ढिलो पनि नहोस्, त्यस दिनको पर्खाइमा कतै ढिलो नहोस्।